नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु। संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 567 पुग्यो। कोरोनाका कारण रोकिएका परीक्षा सञ्चालनको लागि सरकारले दियो अनुमति। दशैंमा टाढैबाट आशीर्वाद लिन आग्रह। परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने। पशुपति विकास कोषले बनाएको गुरु योजनाको स्थानीयद्वारा विरोध। स्थानीय संस्कृति र जात्रा मास्ने गरी बनाइएको भन्दै कोषको कार्यालय घेराउ। फरार अभियुक्त पक्राउ गर्न बाँके प्रहरीले बढायो सक्रियता। 3 महिनामा 361 प्रतिवादी पक्राउ। 361 जना फरार अपराधी हामी पक्राउ गरिसकेका छौँ। र ट्रम्पद्वारा कोरोना प्रभावितलाई राहत दिने अध्यादेशमाथिको छलफल स्थगित। चुनाव जितेपछि मात्रै प्याकेज ल्याउने प्रतिक्रिया। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमितको मृत्यु सम्बन्धी प्रसङ्गबाट। बुटोलको कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका 2 संक्रमितको मृत्यु भएको छ। नवलपरासीको सुनोल नगरपालिका 5 का 76 वर्षीय वृद्धको र बुटोल उपमहानगरपालिका 9 का 55 वर्षीय महिलाको आज बिहान मृत्यु भएको छ। गत शुक्रबार कोरोना संक्रमण पुष्टि भएका नवलपरासीका वृद्धमा दम र उच्च रक्तचापको समस्या रहेको थियो। बुटोलकी महिलामा भने उच्च ज्वरो बाहेक अन्य समस्या देखिएको थिएन। उनीमा गत शनिबार संक्रमण देखिएको थियो। त्यस्तै चितवनको भरतपुरमा रहेको चितवन मेडिकल कलेजमा उपचारको क्रममा मङ्गलबार साँझ भरतपुर महानगरपालिका 10 का 61 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै झापाको मेची प्रादेशिक अस्पतालमा मृत्यु भएका भद्रपुर नगरपालिका 8 का 2 महिने शिशुमा संक्रमण देखिएको छ। आफन्तले अस्पतालबाट शिशुको शव बुझेर घर लगेको 3 घण्टापछि कोरोना संक्रमण देखिएको अस्पतालले जनाएको छ। कोरोना भाइरसको त्रासका कारण रोकिएका विभिन्न तहका परीक्षा सञ्चालनको लागि सरकारले सैद्धान्तिक सहमति दिएको छ। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता प्रदीप गिवालीले सोमबार बसेको मन्त्री परिषदको बैठकले सबै तहका परीक्षा सञ्चालनको लागि सहमति दिएको बताए। मन्त्री गिवालीले परीक्षा सञ्चालनको लागि सरकारले तोकेका स्वास्थ्य सम्बन्धी मापदण्ड भने पूरा हुनुपर्ने बताए। बाट जारी गरिएका जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह, विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने। त्यस्तै शिक्षक सेवा आयोगको अध्यक्ष र 2 सदस्यको नियुक्तिको लागि लोकसेवा आयोगको अध्यक्षतामा सिफारिस समिति गठन गर्ने निर्णय भएको छ। उनले राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको पदपूर्ति सम्बन्धी प्रक्रियालाई निरन्तरता दिने पनि निर्णय भएको बताए। त्यस्तै चाडपर्व मनाउन काठमाडौँबाट गाउँ जाने र त्यसपछि फेरि काठमाडौँ फर्कने गर्दा कोरोना संक्रमण ओहोरदोहोर हुने सम्भावना भएको उनले बताएका छन्। कोरोना संक्रमणको जोखिम उत्तिकै रहेको भन्दै प्रवक्ता गिवालीले यसपालि टाढैबाट आशीर्वाद लिने काम गर्न आग्रह गरेका छन्। दशैं मनाउँदा हाम्रा अभिभावकहरूको सुरक्षालाई असाध्यै सुरक्षा संवेदनशीलतालाई असाध्यै ध्यानमा राख्नुपर्ने जरुरी छ। मेरो आग्रह छ। त्यस कारणले यसचोटि सदा जस्तो काठमाडौँबाट गाउँ, फेरि गाउँबाट काठमाडौँ, यो सङ्क्रमण पनि सँगसँगै आउने र ओहोरदोहोर गर्ने जुन जोखिम छ, यो कुरालाई विशेष ध्यान राखिदिनु होला। मन्त्री परिषद बैठकले विभिन्न मुलुकमा अवैतनिक वाणिज्य दूतको नियुक्ति तथा पदोन्नति गर्ने निर्णय गरेको गिवालीले जानकारी दिएका छन्। दशैंमा लामो र मध्यम दूरीका यातायातको अग्रिम टिकट बुकिङ खुल्ने विषय अन्योलमा परेको छ।
यातायात व्यवस्था विभागले यात्रुको चापको अवस्थालाई हेर्दा अग्रिम टिकट बुकिङको आवश्यकता नै नपर्ने देखिएको बताएको छ। विभागले अग्रिम टिकट बुकिङ खुल्ला गर्ने वा नगर्ने सम्बन्धमा व्यवसायीसँग छलफल गरेपछि मात्रै निर्णयमा पुगिने जनाएको छ। यस वर्षको दशैंमा 4-5 लाखको संख्यामा मात्रै यात्रु बाहिरिने देखिएकाले अग्रिम टिकट बुकिङ आवश्यक नपर्ने विभागको भनाइरहेको छ। हाम्रो आंकलन अनुसार पनि अहिले चाहिँ यो गत वर्ष 20 लाख जति यात्रुहरू जाने गरेकोमा अहिले 4-5 लाख मात्रै जाने अवस्था छ। त्यसको लागि एकातिरबाट हेर्दाखेरि हामीले चाहिँ त्यसको लागि अब यो बुकिङकै आवश्यकता नपर्ने जस्तो पनि आंकलन देखिन्छ र अहिले पनि काठमाडौँबाट जुन बाहिर जाने जति पनि मध्यम र लामो दूरीका यातायात सवारी साधनहरू छन्, यात्रुवाहक सवारी साधनहरू छन्, त्यसमा चाहिँ यो सवारी साधनहरू खाली हिँडिरहेको। असोज 25 गतेपछि यात्रुको संख्या बढ्ने सम्भावना देखिएकाले टिकट बुकिङको व्यवस्था कसरी मिलाउने भन्ने सम्बन्धमा व्यवसायीसँग छलफल गर्ने तयारी विभागले गरेको छ। अग्रिम टिकट बुकिङको व्यवस्था नभएपछि दशैंमा घर जान चाहने यात्रुलाई व्यवस्थित तरिकाले सुरक्षित अवस्थामा सरकारले तोकेको भाडा दरबाट सहजै यात्रा गर्न पाउने व्यवस्था मिलाउने विभागले तयारी गरेको छ। गत वर्ष दशैंको बेलामा करिब 20 लाख मानिस काठमाडौँबाट बाहिरिएका थिए। चाडपर्व नजिकिँदै गर्दा काठमाडौँका मुख्य व्यापारिक केन्द्रमा भने सुनसान देखिएको छ। दशैं, तिहार, छठ लगायतका ठूला पर्व नजिकिँदै गर्दा काठमाडौँ उपत्यकाका प्रमुख व्यापारिक बजारमा चहल पहल कम देखिएको छ। विगतका वर्षमा दशैं नजिकैसँगै निकै भिड हुने बजारमा यस वर्ष कोभिड-19 को संक्रमणको जोखिमका कारण सुनसान देखिएको छ। केही पसल खुलेको देखिए पनि अधिकांश पसल बन्द भएका थिए। सामान खरिद गर्न जानेहरू निकै न्यून देखिएका छन्। खास गरी लत्ता कपडा, घरायसी सामग्री, मोबाइल फोन, टेलिभिजन लगायतका बजार सुनसान देखिएको छ। विगतमा चाडपर्वको समयमा निकै भिड हुने क्षेत्र यसपटक सुनसान हुँदा व्यापारी पनि निराश बनेका छन्। न्यू रोड, दरबार मार्ग, ठमेल त्यसै पनि साँझको समयमा निकै भिड हुने बजार रहेको छ। तर यस वर्ष कोभिड-19 को संक्रमणको जोखिमका कारण मानिस सामान खरिद गर्नको लागि बजारमा निस्किएका छैनन्। त्यसैले पनि बजार सुनसान भएको छ भने व्यापार नै नभएको व्यवसायीको गुनासो रहेको छ। ठमेल क्षेत्रमा आन्तरिक ग्राहक भन्दा पनि पर्यटकहरू किनमेलको लागि बढी आउने क्षेत्र मान्ने गरिएको छ। पर्यटकीय क्षेत्र भए पनि यस वर्ष पर्यटक देख्न सकिएको छैन। त्यसैले पर्यटकलाई लक्षित गरी खोलिएका पसल पनि प्राय बन्द अवस्थामा देखिएको छ। कोभिडका कारण उपभोक्ता नभएपछि व्यापारिक क्षेत्र सुनसान मात्रै भएको छैन, यसको असर समग्र अर्थतन्त्रमा पनि पर्ने देखिएको छ। बाँके प्रहरीले 3.5 महिनाको अवधिमा विभिन्न आपराधिक मुद्दामा फरार देखिएका 361 प्रतिवादीलाई पक्राउ गर्न सफल भएको छ। प्रहरीले हत्या, अपहरण, ज्यान मार्ने उद्योग लगायतका विभिन्न अपराधका घटनामा संलग्न व्यक्ति पक्राउमा सक्रियता देखाएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार चालू आर्थिक वर्ष 2077-78 को 3.5 महिनाको अवधिसम्म 361 जना फरार अभियुक्त पक्राउ परेका छन्। फरार अपराधीलाई पक्राउ गर्ने अभियान निरन्तर चलिरहेपछि लकडाउन पछिको समयमा प्रहरीले विशेष सक्रियता देखाएको थियो। प्रहरीका अनुसार असारदेखि हालसम्म अदालतबाट फैसला भएका 315, मुल्तवीबाट 23 र चालू मुद्दाबाट 23 फरार अभियुक्त पक्राउ परेका हुन्। यो अभियान अन्तर्गत चाहिँ 315 जना चाहिँ अदालतबाट फैसला भएको प्रतिवादीहरू पक्राउ गरिसकेका छौँ भने मुल्तवीमा चाहिँ 23 जना र चालु मुद्दाका चाहिँ 23 र 361 जना फरार अपराधी हामीले पक्राउ गरिसकेका छौँ, जसको जरिमाना रकम चाहिँ 11,68,586 रुपियाँ र कैद सजाय चाहिँ 98 वर्ष 2 महिना 20 दिन। पक्राउ परेका प्रतिवादीहरू सबैको कैद सजाय 98 वर्ष 2 महिना 20 दिन रहेको प्रहरीले जनाएको छ। बाँके प्रहरीले यो अवधिमा 11,68,586 रुपियाँ जरिवाना असुल गर्न समेत सफल भएको छ। जिल्ला अदालतबाट फैसला भएका र जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता भएका सहित बाँकेमा 2,358 जना प्रतिवादी फरार रहेका छन्। 2210 जना चाहिँ फैसला भएको चाहिँ अहिलेसम्म डाटा अपडेटिङमा यो देखिया छ र प्रहरीमा मुद्दा दर्ता भएको चाहिँ 148 जना, जम्मा चाहिँ 23 जना 2358 जना चाहिँ हाम्रो डाटा देखिएको छ।
र हाम्रो यो जुन अभियान हो पक्राउ गर्ने यो अभियान चाहिँ निरन्तर चलि नै रहेको छ। आर्थिक वर्ष 2076-77मा बाँके प्रहरीले 54 जना फरार अपराधी पक्राउ गरेको थियो। पछिल्लो 3 महिनाको अवधिमा बाँके प्रहरीले लागु औषध तस्करी र कारोबारमा संलग्न 46 जनालाई पक्राउ गरेको छ। तीमध्ये 35 जना माथि मुद्दा दर्ता गरेको छ। त्यस्तै प्रहरीले खैरो हिरोइन 124 ग्राम, चरेस 3 किलो 500 ग्राम, अफिम 14 किलो, गाँजा 13 किलो, कोरेक्स 22 लिटर बरामद गरेको छ। जिल्लामा गुण्डागर्दी, हत्या, तस्करी, प्राकृतिक स्रोतको दोहन लगायतका समस्याहरू चुनौतीको रूपमा रहेको प्रहरीले जनाएको छ। खुला सीमाका कारण आपराधिक घटना भने बढ्दो क्रममा रहेका छन्। खम्बपुन, बाँके। बागलुङ नगरपालिकाले बागलुङ बजारभित्र सीसी क्यामेरा व्यवस्थापन गर्ने कार्यमा चासो नदेखाउँदा बागलुङ बजारभित्र चोरी र अपराधका घटना बढेर गएको छ। बागलुङ बजारको शान्ति सुरक्षालाई मध्यनजर गरी बजारका विभिन्न चोकमा जडान गरिएका सीसी क्यामेरा प्रयोगविहीन बनेका छन्। बागलुङ नगरपालिका भित्र जडान गरिएका सीसी क्यामेरा बिग्रिएर काम दिन छाडेपछि बागलुङ बजारमा केही समय यता चोरी र अपराधका घटना बढेका छन्। यही हप्ता मात्र बागलुङ बजारको मुख्य चोकबाट एकजना पेन्सन बुझ्न आएकी वृद्ध महिलाको 9 तोला सुन फिल्मी शैलीमा चोरी भएको छ। यसअघिका घटनामा प्रहरीले सीसी क्यामेराको सहायतामा चोरी र अपराध गर्ने तत्काल पक्राउ पर्ने गरे पनि हाल सीसी क्यामेरा बिग्रिएको कारण समस्या भएको छ। आवश्यक मर्मत सम्भारको अभावमा 7 वर्ष अगाडि उद्योग वाणिज्य सङ्घ बागलुङको पहलमा बजारका विभिन्न चोकमा जडान गरिएका 29 सीसी क्यामेरा मर्मत हुन नसक्दा सीसी क्यामेरा प्रयोगविहीन बनेका हुन्। बढ्दो सहरीकरणसँगै समाजमा अपराध तथा चोरीका घटना बढ्दै गएको समयमा नगरलाई सुरक्षित बनाउन गरिएको काम प्रभावकारी भएको छैन। यो प्रहरीले अपराध अनुसन्धानमा सहयोग पुग्ने अपेक्षा साथ चाहिँ जडान गरेको सीसीटिभी विभिन्न कारणले गर्दाखेरि चाहिँ हाम्रो यो कन्ट्रोल रुमसँग यो चाहिँ सम्पर्क हुन सकेको छैन। यसै समयमा यो उद्योग वाणिज्य सङ्घ तथा नगरपालिकासँग समन्वय गरेर यो सीसीटिभी पनि यो कन्ट्रोल रुमसँग सम्पर्कमा ल्याउने भन्ने मौखिक सहमति भइसकेको छ। बागलुङ नगरपालिका र बागलुङ उद्योग वाणिज्य सङ्घबीच भएको सार्वजनिक निजी साझेदारी कार्यक्रम बागलुङ बजारको शान्ति सुरक्षा कायम राख्न सीसी क्यामेरा जडान गर्ने सहमति अनुसार नगरपालिकाले दिनुपर्ने रकम नदिएपछि सीसी क्यामेरा व्यवस्थापनको काम अलपत्र परेको बागलुङ उद्योग वाणिज्य सङ्घले जनाएको छ। त्यो बेला 30% आएको रकमले हामीले चाहिँ व्यवसाय प्रवर्धन र सामाजिक सुधारका कार्यक्रम गर्ने भनेर हामीले सम्झौता गरेको थियौँ। त्यसै अन्तर्गत हामीले चाहिँ बजारमा व्यवसाय प्रवर्धन तथा चाहिँ बजार सुरक्षाको लागि हामीले सीसी क्यामेरा जडान गर्ने काम सुरु गऱ्यौँ र 70 सालमा हामीले त्यो क्यामेरा 19वटा सीसी क्यामेरा हामीले बजार क्षेत्रमा जडान गऱ्यौँ। बागलुङ उद्योग वाणिज्य सङ्घ र नगरपालिका बीच साझेदारी कार्यक्रम अनुसार व्यवसायीले नगरपालिकालाई बुझाउने व्यवसाय कर 30% भुक्तानी 2 वर्षदेखि नदिएका कारण सीसी क्यामेरा जडानदेखि मर्मत सम्भार गर्ने योजना अगाडि बढ्न नसकेको जनाइएको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। मेलम्ची नगरपालिका 10 शिखरपुरका 7 जना किसानले आफ्नै चिस्यान केन्द्र सहितको भैँसी पालन सुरु गरेका छन्। 60वटा भैँसी पालेका उनीहरूसँग अहिले 47वटा माउ भैँसी रहेका छन्। इन्द्रावती पशुपालन तथा कृषि फर्म मार्फत भैँसी पालन गर्न थालेका कृषकहरूको फर्मबाट अहिले दैनिक 3 देखि 400 लिटर दुध उत्पादन हुन्छ। उनीहरूले मेलम्ची बजारमा सञ्चालनमा रहेको आफ्नै चिस्यान केन्द्र मार्फत आफ्नो उत्पादन बजार लगिरहेका छन्। 7 जना कृषक मिलेर 3 करोड रुपैयाँ लगानीमा फर्म सुरु गरेका उनीहरूले अहिले राम्रै आम्दानी गरिरहेका छन्। भैँसी फर्म गर्दाखेरि हाम्रो लागत चाहिँ 3 करोड लगानी लागेको थियो भैँसीको लागि। सबैले हाम्रो मामा म दाईहरू बसेर गरेका छौँ। अब कृषि देशमा अरू केही रोजगारीको अवसर नभएका कारण कृषिमा नै जोड दिनको लागि
हामीले यो भैँसीहरू सञ्चालन गरेका छौँ। फर्मबाट अहिले दैनिक उत्पादन भएको दुधबाट 28,000 आम्दानी भइरहेको छ। सबै खर्च कटाएर मासिक करिब 5 लाख रुपियाँ बचत हुने गरेको छ। फर्ममा अहिले 9 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। दूध बजार लानेदेखि चिस्यान केन्द्र समेतको हिसाब गर्दा अप्रत्यक्ष रोजगारी पनि त्यति नै संख्यामा रहेका छन्। आफ्नै चिस्यान केन्द्र भएको कारण बजारको समेत समस्या नभएको र आफ्नो उत्पादनले उचित मूल्य समेत पाएको उनीहरूले बताएका छन्। हाम्रो त्यही 27-28 हजारको दुध बेचिन्छ। त्यसमा चाहिँ अब यताउति खर्च कटाउँदा 17-18 हजार हुन्छ। वस्तुहरूलाई गर्दा अब यहाँ चाहिँ हाम्रो 8-9 जनासँग काम गर्ने, 8-9 जनालाई रोजगार दिइराखौँ। फर्म सञ्चालनको लागि उनीहरूले 100 रोपनी भन्दा धेरै जग्गा भाडामा लिएका छन्। भाडाको जग्गामा पूर्वाधार निर्माण गरिएको छ भने घाँस समेत लगाइएको छ। वस्तुको गोबर मल भने उनीहरूले नजिकैको अर्गानिक तरकारी फर्ममा बेच्ने गरेका छन्। फर्म सञ्चालनका लागि कृषि ज्ञान केन्द्र धुलिखेलबाट 15 लाख रुपियाँ अनुदान पाएका उनीहरूलाई नगरपालिकाले सहयोग नगरेको गुनासो गरेका छन्। सरकारले सकेसम्म अब कृषि गरिरहेका मान्छेहरूलाई प्रोत्साहनको रूपमा अलिकति केही गर्न सकिदिएदेखि अझ पनि मान्छेहरूको यो कृषिमा त केही गर्न सकिन्छ है भन्ने अलिकति उत्साह बढोस्। उनीहरूले सञ्चालन गरेको चिस्यान केन्द्रमा अन्य कृषक तथा कृषि समूहको समेत दुध सङ्कलन गर्ने गरिएको छ। चिस्यान केन्द्रमा दैनिक 2000 लिटरको हाराहारीमा दुध सङ्कलन हुने गरेको छ। अन्य डेरीमा दुध बिक्री गर्दा भन्दा आफ्नै चिस्यान केन्द्रमा सङ्कलन गर्दा अरूलाई दिनुपर्ने नाफा समेत आफैलाई बस्ने गरेको उनीहरूले बताएका छन्। हामीले भैँसी पनि पालिरहेको छौँ। अहिले 50-60 हाराएको भैँसी जति दुध छ त्यही सङ्कलन हुन्छ। हामीले किसान दुध पनि सङ्कलन गर्छौँ। अनि यसको बजार चाहिँ हामीले काठमाडौँ राजधानी डेरीले पठाउने गरेका छौँ। तर किसानले सञ्चालन गरेका कृषि फर्ममा स्थानीय सरकारले सामान्य प्राविधिक सहयोग समेत नगर्दा किसानहरू महँगो मूल्यमा निजी प्राविधिक खोज्न बाध्य छन्। स्थानीय सरकारले यस्ता किसानलाई प्रोत्साहन गर्न प्राविधिक सहयोगका साथै विभिन्न अनुदानका प्याकेज समेत सञ्चालन गर्नु उपयुक्त हुन्छ। विजय नेपाल, सिन्धुपाल्चोक। जनप्रतिनिधिको दबावमा नगरपालिकाको एउटा वडामा मात्रै सञ्चालनमा रहेको नगर नर्सरी असफल भएपछि कुस्मा नगरपालिकाले वडा स्तरीय नर्सरी स्थापना गर्न थालेको छ। कुस्मा 7मा स्थापना गरिएको नर्सरी प्रभावकारी नभएपछि चालु आर्थिक वर्षदेखि नगरका सबै वडामा नर्सरी स्थापना गर्न लागिएको हो। 3 वर्ष अघि 14वटा वडालाई समेटेर तरकारी बिरुवा उत्पादनको नर्सरी स्थापना गरिएकोमा हावापानी अनुकूल नभएपछि अहिले प्रत्येक वडामा नर्सरी स्थापना गर्न लागिएको हो। भूगोल र हावापानी अनुकूल नहुने र उत्पादन पनि नदिएपछि प्रक्रिया परिवर्तन गरिएको कुस्मा नगरपालिकाले जनाएको छ। वडा स्तरीय नर्सरी स्थापना गर्न वडाका अगुवा कृषकलाई नगर कृषि शाखाले 3 दिने तालिम समेत प्रदान गरेको छ। अनि धेरै जसो किसानहरूले जस्तो खौला, ठुली पोखरी, पकुवा, तपाईँको चाहिँ अब 1 नम्बर पाङ, 2 नम्बर खुरकोटको उपल्लो बेलहरूले चाहिँ हामीले चाहिँ बिरुवा पाइएन भन्ने गुनासो गर्नुभयो। बिरुवा पाइएन भन्ने गुनासो गरेपछि एकवटा एक नर्सरी राख्दा कस्तो हुन्छ नि भनेर हामीले चाहिँ अहिले चाहिँ ट्रायलको रूपमा छौँ। अब अर्को वर्ष योभन्दा राम्रो भयो भने केही बजेटबाट आएर भए पनि अझै चाहिँ वृहत रूपमा बिरुवा वितरण गर्ने कार्यक्रम छ। काली गण्डकीको तटीय भेगदेखि 50 को उच्च भेग समेटिएको नगरमा फरक फरक हावापानी र मौसम हुने भएका कारण एकै वडामा स्थापना गर्न नगर नर्सरी असफल भएको हो। प्रत्येक वर्ष 3 देखि 4 लाख खर्च गरेर बिरुवा उत्पादन गरिने गरेको भए पनि सबै वडाको हावापानी अनुकूल नभएपछि कृषकले लाभ लिन सकेका थिएनन्। तालिममा सहभागिता कृषकहरूले वडा तहमै नर्सरी स्थापना भएपछि धेरै लाभ लिन सकिने बताएका छन्। नर्सरीको तालिम यहाँ लिने साथीहरूले पनि त्यही अनुसार सिक्नुहुन्छ, त्यही अनुसार कहाँ के हुन्छ त्यो जात नै प्रयोग गरेर नर्सरी। हिजो नगरपालिकाले गरेको अभ्यास चाहिँ ठिक रहन्छ। नगरपालिकाले गरेको अभ्यास अब पूर्ण रूपमा उहाँहरूले समग्रलाई सोलोडोलोमा हेरेर बनाइएको थियो यहाँ गर्दा। अहिले चाहिँ ठ्याक्कै आफ्नो भूगोललाई हेरिन्छ, त्यो गर्दा प्रभावकारी हुन्छ। तालिममा किसानहरूलाई ब्याड व्यवस्थापन, नर्सरी व्यवस्थापन, बिउ छनौट, मौसम अनुसार लाग्ने रोग किराको उपचार, लगाइएको बिरुवामा देखिने लक्षण र त्यसमा देखिएको खाद्य तत्त्वको कमी र समाधान लगायतका बारेमा प्रशिक्षण गराइएको हो। महेन्द्र जीसी, पर्वत। बाँके प्रहरीले मारेर ल्याएको पोथी चित्तल सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। बाँकेको डडुवा गाउँपालिका 4 राप्ती नदी पुलमा फतेपुरबाट भे 8 फ
5465 नम्बरको मोटरसाइकलमा बोरामा राखेर नेपालगञ्ज ल्याउँदै गरेको चित्तलसहित 2 जनालाई पक्राउ गरिएको छ। बुधबार बिहान अन्दाजी 5 बजे राप्ती सोनारी गाउँपालिका 6 कुण्डा चोकमा जङ्गली जनावर चित्तल मारेको भन्ने सूचनाको आधारमा बाँके प्रहरीले चित्तलसहित राप्ती सोनारी गाउँपालिका 6 बस्ने वर्ष 23 का सामेल रोका, नेपालगञ्ज उपमहानगरपालिका 6 बस्ने वर्ष 28 का अञ्जन हमाललाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख एसपी ओम बहादुर राणाले जानकारी दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाले पशुपति क्षेत्र विकास कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाएर घेराउ गरेका छन्। पशुपतिनाथको प्राचीनता मास्ने गरी कोषले गुरु योजना तयार पारेको भन्दै स्थानीयले कोषको कार्यालय घेराउको क्षेत्रलाई मानव साङ्लो बनाई घेराउ गरेका हुन्। पशुपतिका स्थानीय बासिन्दाले पशुपति क्षेत्र विकासको नाउँमा परापूर्व कालदेखिको बस्ती मास्ने र पशुपति क्षेत्रभित्रको स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको आरोप लगाएका छन्। पशुपति क्षेत्रभित्र रहेका 140 पर्व र 40वटा भन्दा बढी जात्रा मास्ने गरी कोषले गुरु योजना ल्याएकाले विरोध गर्नु परेको उनीहरूको भनाइ छ। कोषले ल्याएको गुरु योजनाको खारेजीको माग गर्दै दोस्रो चरणको विरोध स्वरूप बुधबार कोषको कार्यालय घेराउ गरिएको पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिको भनाइ छ। यहाँको धर्म संस्कृति जोगाउनलाई त यहाँ लिच्छवीकालदेखि बसिरहेका हाम्रा पिता पुर्खा यहाँ लिच्छवीकालदेखि नै यहाँ बसिआएको, अनि के सबै यावत त्यो धर्म त्यहाँदेखि जोगाउँदै आएको यो बस्तीलाई चाहिँ यहाँबाट विस्थापित गरेर अनि अब यो गुरु योजनाको नाममा यो बस्तीलाई हटाउन खोजेको कारणले गर्दाखेरि हाम्रो विरोध हो। समितिले खास गरी स्थानीयले गुरु योजना खारेज गर्न पशुपति क्षेत्र विकास कोषको खारेजी गरी काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याउन माग गरेका छन्। तर सरकार संवेदनशील नभएकाले कोभिड संक्रमणको जोखिमको अवस्थाका बीच पनि आफूहरू आन्दोलनमा उत्रन बाध्य भएको समितिको भनाइ छ। गुरु योजना खारिज गर्ने, पशुपति विकास कोष खारिज गर्ने, यो काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याउने जुन चिन्ता चाहिँ के भने हाम्रो मेजर माग थियो, त्यो मागमा चाहिँ सरकार संवेदनशील छैन। सरकार सानोतिनो कुरा गरेर यो आन्दोलनलाई चाहिँ के भने त्यो मन्थर बनाउने किसिमको कुरा छ। पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको स्थानीयहरूले बताएका छन्। स्थानीय बस्ती हटाउने भन्दा पनि पशुपति क्षेत्रभित्रका जात्रा पर्वहरूको विनाश हुने चिन्तामा आफूहरू रहेको स्थानीयले बताएका छन्। पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको गुरु योजना मन्त्रालयमा पठाएको थियो। कोषले तयार पारेको 100 वर्षे गुरु योजनाले भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको छ। प्रदेश नम्बर 5 को स्थायी राजधानी र नामको विषय टुङ्गो लागेको छ। प्रदेश 5 को राजधानी बुटोलकी दाङ भन्नेमा तीव्र विवाद रहँदै आएकोमा मङ्गलबारको भोटिङबाट प्रदेशको स्थायी राजधानी दाङको देउखुरी टुङ्गो लागेको छ भने प्रदेशको नाम लुम्बिनी राखिएको छ। प्रदेश सभाको मङ्गलबारको बैठकमा भएको भोटिङबाट 2/3 बहुमतका साथ दाङको देउखुरीलाई राजधानी बनाउने प्रस्ताव पारित भएको हो। मतदानमा देउखुरीको पक्षमा 69 र विपक्षमा 13 मत खसेको सभामुख पूर्णबहादुर घरतीले बताए। उनका अनुसार प्रदेश सभामा 87 सदस्य रहेकोमा मतदानमा 82 मात्र उपस्थिति भएका थिए। त्यस्तै प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्तावमा भएको मतदानमा 83 जना सांसद उपस्थिति भएका थिए, जसमा प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्ताव पनि 2/3 बहुमतले पारित भएको छ। सो प्रस्तावको पक्षमा 79 मत र विपक्षमा 4 मत खसेको छ। प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 69 मत परेको र नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट प्रदेशको राजधानी निर्धारण हुने संवैधानिक व्यवस्था अनुसार दाङ जिल्लाको राप्ती गाउँपालिका
गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्छ। सत्तारूढ नेकपाले सरकारले पेश गरेको प्रस्तावका पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने विपक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। तर कांग्रेसका केही सांसदले व्हिप उल्लङ्घन गर्दै प्रस्तावको पक्षमा भोट हालेका छन्। प्रदेश राजधानी दाङकी बुटवल भन्नेमा तीव्र विवाद रहेको थियो। विवादकै कारण सोमबारको बैठकमा कांग्रेस सांसदहरूले कुर्सी टेबल समेत तोडफोड गरेका थिए। प्रदेश नम्बर 5 को प्रदेश सभामा 87 जना सांसद रहेका छन्, जसमा नेकपाका 61 जना, कांग्रेसका 19 जना, जनता समाजवादी पार्टीका 6 जना र राष्ट्रिय जनमोर्चाका 1 जना रहेका छन्। सत्तारूढ नेकपाले डाक्टर गोविन्द केसीलाई अनसन तोड्नको लागि आग्रह गरेको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै 19औं अनसन बसेका केसीको अधिकांश माग पूरा भएको र केही माग पूरा हुने क्रममा रहेको भन्दै मंगलबार बसेको नेकपा सचिवालयको बैठकबाट अनसन तोड्नको लागि आग्रह गरिएको छ। अहिले कोरोनाले देशलाई अप्ठ्यारोमा पारेको अवस्थामा कोरोना नियन्त्रण र रोकथाममा सम्पूर्ण ध्यान केन्द्रित हुनुपर्नेमा अनसन तोड्न आवश्यक भएको पनि नेकपाले जनाएको छ। अहिले कोरोनाले देशलाई अप्ठ्यारो स्थितिमा पुर्याइरहेको बेलामा सबै कोरोना संक्रमणको रोकथाम नियन्त्रण र उपचारमा केन्द्रित हुनुपर्ने र यसले पारेको बहुआयामिक असरलाई सम्बोधन गर्न केन्द्रित हुनुपर्नेमा भएकोले अहिले पहिला भएको सम्झौता क्रियान्वयन भइसकेको पृष्ठभूमिमा अरू विषयमा छलफल गर्नुपर्ने भए पछाडि छलफल गर्ने गरी बैठकले पनि सरकारले जस्तै अनसन अन्त्य गर्नका निम्ति अनुरोध गरेको छ। बैठकमा संवैधानिक नियुक्ति र राजनीतिक नियुक्तिका विषयमा छलफल भए पनि ठोस निष्कर्षमा भने पुग्न नसकेको बताइएको छ। राजदूत नियुक्तिका विषयमा सामान्य छलफल भए पनि त्यस्ता निर्णय गर्दा सरकारलाई सुझाव दिने विषयमा अर्को बैठकमा छलफल हुने बताइएको छ। मन्त्री परिषद हेरफेरको विषयमा बैठकमा छलफल नभएको नेताहरूले बताएका छन्। यसअघि बसेको सचिवालय बैठकले सैद्धान्तिक र नीतिगत रूपमा छलफल गरे पनि अध्यक्षद्वय ओली र पुष्पकमल दाहालको गृह कार्य जारी भएकाले छलफलमा विषय प्रवेश नगरेको बताइएको छ। सांगठनिक एकीकरणको विषयमा पनि अध्यक्षद्वय बीच गृह कार्य जारी रहेकाले त्यो विषयमा पनि सचिवालयमा प्रवेश नपाएको बताइएको छ। दोलखाको नेपाल बैंक लिमिटेड चरीकोटले ग्राहकको स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै काउन्टर थपेर सेवा दिन थालेको छ। चाडपर्व नजिकिँदै गएसँगै भिड बढेपछि बैंकले काउन्टर थपेर सेवा दिन थालेको हो। कोरोना कहरका बीच स्वास्थ्य सतर्कता अपनाएर शिक्षकको तलब भत्ता, पेन्सन र अन्य ग्राहकलाई समेत छिटो छरितो सेवा दिन थालिएको बैंकले जनाएको छ। सरकारी बैंकको सेवा सुधारिएकोमा सेवाग्राहीले पनि खुसी व्यक्त गरेका छन्। कोभिड-19 को यो जुन महामारीको बावजुद पनि यो दशैंको चाप बढेको क्रममा हामीले एक्स्ट्रा हाम्रो काउन्टरहरू खोलेर पनि हामीले सेवा सुविधा जुन चाहिँ WHO को मापदण्ड पूरा गरेर सुरक्षा सामग्री सहितको हामीले पूरा मापदण्ड सहितको काम चाहिँ हामीले सेवा सुविधा हाम्रो ग्राहकहरूलाई दिएका छौँ। बैंकबाट मासिक 2500 ले पेन्सन सुविधा लिँदै आएका छन्। शाखाले इन्टरनेट र मोबाइल बैंकिङ एटीएम सुविधा पनि उपलब्ध गराउँदै आएको छ। बैंकले गत आर्थिक वर्षमा 7 करोडको नाफा कमाएको थियो। नेपाल बैंक दोलखाको पहिलो बैंकको रूपमा 2034 सालमा स्थापना भएको थियो। सिद्धार्थ आर्थिक करिडोरमा 20 अर्ब लगानी गर्ने सम्झौता भएको छ। सिद्धार्थ आर्थिक करिडोर क्षेत्रमा लगानी गर्ने उद्देश्यको साथ लोकल इन्टरभेन्सन ग्रुप बेलायत सिद्धार्थ आर्थिक करिडोरको संयोजन गरिरहेको तानसेन नगरपालिकाको बीच सम्झौता भएको छ। यो वर्षदेखि नै सिद्धार्थ आर्थिक करिडोरसँग जोडिएका गाउँपालिका, नगरपालिका तथा महानगरपालिकामा लगानी हुने बताइएको छ। सिद्धार्थ अहिले हाइवेको जुन सुनौलीदेखि पोखरासम्मको
यो हाइवेमा भएका सम्पूर्ण पालिकाका चाहिँ व्यवसायहरू तल्लो साथै अधिकृतहरू त्यहाँ उपस्थित हुनुभएको थियो। उहाँहरूको सक्रिय सहभागिता थियो। यो 2 दिनको वर्कसप थियो र यसमा हामीलाई विभिन्न विकास नियोगहरूले पनि सहयोग गरेको अवस्था छ। खास गरी प्रत्यक्ष रूपमा भन्दा UNDP, UK8 र एसिया फाउन्डेसन, पर्यटन तत्कालीन अवस्थामा उहाँहरूको सहयोग हामीलाई प्राप्त भएको थियो। सम्झौता हस्ताक्षर तथा सार्वजनिक कार्यक्रममा ग्रुपका कार्यकारी अधिकृत पडप बुढाथोकीले ग्रुपले उद्यमशीलता विकास सम्बन्धी तालिम, विशेष प्रशिक्षण, कानुनी र वित्तीय साथै बजारीकरणमा सेवा प्रदान गर्ने जानकारी दिएका छन्। छैन, पहिला पनि बनाएन, अहिले पनि बनाउन सकेका छैन। 2,46,000 भने 3 लाख मिनिमम, त्यो पनि डाटा 3 वर्ष अगाडिको 3 लाख जब नयाँ जब्स क्रिएट गर्नुपर्छ नेपालले। त्यो इकोनोमिक ग्रोथ बढाउनको लागि होइन, अहिलेको मोमेन्टम मेन्टेन गर्नको लागि 5-6% GDP ग्रोथ मेन्टेन गर्नलाई पनि मिनिमम यति जब क्रिएट गर्नुपर्छ। हामीले त्यसको 50% पनि गर्न सकेका छैनौँ। सिद्धार्थ आर्थिक करिडोर अन्तर्गत समेटिएका पालिकाहरूका बीच भेला, बैठक तथा जुम मिटिङ भएका छन्। भेला तथा छलफलपछि 15वटै पालिकाहरूले सिद्धार्थ आर्थिक करिडोरसँग समेटेर आर्थिक आय आर्जन तथा उद्यमशीलता कार्यक्रम सञ्चालन गरिरहेका छन्। डोटीको सायल गाउँपालिका 6 नाराका बिचल्लीमा परेका बालबालिकालाई सहयोगको लागि विभिन्न सङ्घ संस्थाले चासो देखाएका छन्। बुबाको मृत्युपछि आमा बेपत्ता हुँदा बिचल्लीमा परेका 3 बालबालिकालाई SOS बालग्राम धनगढीमा राखिएको छ। विभिन्न सङ्घ संस्थाको संयुक्त पहलमा उनीहरूलाई 1 महिना अगाडि बाल हेल्पलाइनमा ल्याइएको थियो। पहलमा चाहिँ बालबालिकाहरूको मिति 2077-5-21 गते उद्धार भएको थियो र उद्धारपछि बाल हेल्पलाइनको आपतकालीन बासमा आज 1 महिनासम्म यी बालबालिकाहरू रहे र बालबालिकाहरू यहाँ रहँदा बालबालिकाहरूको स्वास्थ्यमा निकै सुधार आएको हामीले पायौँ। SOS बालग्राम धनगढीमा हालसम्म 110 जना बालबालिका रहेका छन्। बिचल्लीमा परेका 3 जना बालबालिकालाई पनि SOS बालग्राम धनगढीको परिवार जस्तै स्याहार कार्यक्रममा भर्ना गरिएको छ। दीर्घकालीन स्याहार अन्तर्गत भर्ना भएका उनीहरू आत्मनिर्भर नभएसम्म बालग्राममै रहनेछन्। र आजदेखि यी बालबालिकाहरू SOS बालग्राम धनगढीको संरक्षणमा रहन्छन्। यी बालबालिकाहरू SOS बालग्राम धनगढीको परिवार जस्तै स्याहार कार्यक्रम अन्तर्गत चाहिँ भर्ना गरिएका छन् र यिनीहरू दीर्घकालीन स्याहार अन्तर्गत भर्ना भएको हुनाले यी बालबालिकाहरूलाई हामीले 23 वर्षको उमेरसम्ममा यिनीहरू आत्मनिर्भर बनाइसक्ने र त्यसपछि चाहिँ नि यिनीहरूलाई चाहिँ समाजमा स्थानान्तरण अथवा रूपान्तरण उनीहरूलाई चाहिँ नि इन्ट्रिगेसनको लागि लैजाने भन्ने चाहिँ हाम्रो कार्यक्रम रहेको छ। एबी न्यूज खबरमा खबर प्रसारण भएपछि केही दाताहरूले बालबालिकाको व्यवस्थापनको लागि आर्थिक तथा लत्ता कपडा सहयोग गर्दै आएका छन्। भूकम्पबाट क्षतिग्रस्त दोलखाको चारीघ्याङ गुम्बाको पुनर्निर्माण पूरा भएको छ। पुरातत्व विभागले 3 करोड खर्च गरेर 5 वर्षमा गुम्बाको पुनर्निर्माण गरेको हो। 2072 वैशाखमा गएको विनाशकारी भूकम्पले भत्काएको दोलखा सदरमुकाम स्थित चरीघ्याङ गुम्बाको पुनर्निर्माण सकिएको छ। भीमेश्वर नगरपालिका वडा नम्बर 3 चरीघ्याङमा रहेको पुरानो ऐतिहासिक गुम्बाको पुनर्निर्माण 5 वर्षमा पूरा भएको हो। पुरातत्व विभागको करिब 3 करोड सहयोगमा 3 रोपनी जग्गामा गुम्बा पुनर्निर्माण गरिएको हो। 400 वर्ष पुरानो इतिहास बोकेको गुम्बा निर्माणका लागि जग्गा भने चरीघ्याङकै लामाहरूले उपलब्ध गराएका थिए। 400 450 1618 भएपछि 400 वर्ष अघिकै गुम्बा भयो नि। पुरानो गुम्बा भयो भने जति भएको पुरानो गुम्बा जति पुरातत्व विभागले पहिला जस्तो थियो त्यस्तै हिसाबले उहाँले बनाउने रहेछ। भूकम्पले क्षतिग्रस्त गुम्बा सालको काठबाट बुट्टा भरेर पौराणिक शैलीमा पुनर्निर्माण गरिएको हो। झ्यालढोकामा पुरानै खालको बुट्टा बनाइएको छ। स्थानीय स्तरमै पाइने बालुवा, ढुङ्गा र चुन गुम्बामा प्रयोग भएको छ। धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको गुम्बा पुनर्निर्माणपछि पर्यटकहरू समेत बढ्ने स्थानीय लामाहरूले विश्वास गरेका छन्। गुम्बा बनिसकेपछि यो चाहिँ दोलखाको एउटा मुटु ठाउँमा छ। यसलाई चाहिँ हामी एउटा पर्यटक हिसाबले पनि पर्यटकहरू आएर कम्तीमा घुमेर केही समय यहाँ बिताउने हिसाबले हामी यसलाई निर्माणको हिसाबले हेर्दैछौँ।
2 वर्षको अवधिमा सम्पन्न गर्ने गरी गुम्बा निर्माणको काम सीएम तुलसी र इरिसा जेबीले 2075 साल असोजमा ठेक्का पाएका थिए। गुम्बा निर्माण पूरा भएपछि बौद्ध परम्परा अनुसार बुद्धको मूर्ति, धार्मिक पुस्तकालय, सांस्कृतिक सङ्ग्रहालय बनाउने स्थानीयको योजना छ। गुम्बामा ऐतिहासिक दस्तावेजका वस्तुहरू समेत राख्ने तयारी छ। चोरीघ्याङ गुम्बालाई 1658 सालमा तत्कालीन राजाले लालमोहर प्रदान गरेको र 1818 सालको फागुन 9 गते राजा पृथ्वीनारायण शाहले प्राचीन गुम्बाको सूचीमा सूचीकृत गर्न लगाएको इतिहास छ। सुजन काफ्रे, दोलखा। कञ्चनपुरको बेलौरीमा किसानको लागि आइपिएममा आधारित 3 महिने बेमौसमी तरकारी खेती तालिम सञ्चालन गरिएको छ। रासायनिक मल र विषादीको प्रयोग घटाएर स्वच्छ बाली हुर्काउन तालिम किसानलाई दिएको बताइएको छ। कञ्चनपुरका किसानहरू रासायनिक मल र विषादीको प्रयोग नगरी स्वस्थ तरकारी उत्पादन गर्ने अभियानमा जुटेका छन्। निड्स नेपाल नामक संस्थाले बेलौरीमा 20 जना युवा तथा किसानहरूलाई 3 महिने एकीकृत शत्रु जीव व्यवस्थापन आइपिएममा आधारित तालिम दिएको हो। नगरपालिकाको समन्वयमा किसानलाई स्वच्छ बाली हुर्काउने, रासायनिक विषादीको प्रयोग कम गर्ने, शत्रु जीव व्यवस्थापन र मित्रजीवको संरक्षण गर्ने पद्धतिमा तरकारी खेती गर्न तालिम दिएको संस्थाले जनाएको छ। तालिम पश्चात तपाईहरूले व्यवसाय तालिमहरू सिकिसके पश्चात जीविकोपार्जन सकभर त तपाईँले एउटा समुदायमै नै केही व्यवसाय गर्ने किसिमले नभए पनि आफ्नो जीविकोपार्जन गर्ने किसिमले यो तालिमहरू सिकाइदिनुहुनेछ। अहिले कोरोना भाइरस संक्रमणको महामारीका कारण अधिकांश युवाहरूले रोजगारी गुमाएको अवस्था छ। उक्त परिस्थितिलाई पनि सामान्य अवस्थामा ल्याउन व्यावसायिक कृषि पेसामा स्थानीय सरकारले समेत जोड दिएको छ। व्यवसायहरूमा कृषि गर्नेहरू, डिग्री पास गरेकाहरू लगायतका चाहिँ एमएससी एससी गरेका व्यक्तिहरू पनि तपाईँको भनेको चाहिँ त्यही विषय पढेर चाहिँ तपाईँको भनेको व्यवसायहरूमा चाहिँ कृषि गरेर आइरहेका छन्। त्यसले गर्दा यस व्यवसायलाई अगाडि बढाइदिनु होला र बेलौरी नगरपालिकाले गर्ने सहयोग गर्नेछ। बेलौरी नगरपालिकाले कृषि, पशु र अन्य विकास निर्माणका कार्यलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरेको जनाएको छ। समय समयमा विभिन्न तालिमहरू सञ्चालन गरिरहे पनि त्यसको व्यावहारिक प्रयोगमा भने समस्या देखिएको हो। आफूले सिकेको कुराहरू पहिलो कुरा आफूले त्यो कुरालाई कमसेकम उत्पादनमा आफू जोड्ने, यहाँबाट सिकेका कुरालाई त्यहाँ जोड्नु पऱ्यो, व्यवहारमा देखाउनु पऱ्यो। त्यहाँका छरछिमेक गाउँ बस्तीमा हामी यो है भन्ने कुरा सुझाव सल्लाह पनि दिनु पऱ्यो। त्यसरी गऱ्यौँ भने के हुन्छ भने हामी उत्पादनमुखी हुन सक्छौँ। दक्षता परियोजना मार्फत स्वच्छ बाली उत्पादनका लागि आइपिएममा आधारित तालिम कञ्चनपुरका साथै कैलाली र बझाङ गरी 3 जिल्लामा सञ्चालन भइरहेको छ। हामीले योभन्दा पहिले विशेष गरेर हामी कार्यक्रम यो 3टा जिल्लामा लागू छ। हाम्रो कञ्चनपुर जिल्ला, कैलाली जिल्ला र बझाङ जिल्लामा किसानलाई विषादी र रासायनिक मल प्रयोग नगरी कृषि उत्पादनमा प्रोत्साहित गर्न सञ्चालित आइपिएम तालिमका लागि युरोपियन युनियनले आर्थिक तथा ब्रिटिस काउन्सिलले व्यवस्थापनमा सहयोग गरिरहेको छ। हरिश्चन्द्र बाग, कञ्चनपुर। कैलालीको दक्षिण पूर्वी क्षेत्र भजनी नगरपालिकाका बाढी पीडित परिवार अझै पनि पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। साउन 14 गते राति परेको अविरल वर्षापछि आएको बाढीबाट विस्थापितलाई पुनर्स्थापना गर्नको लागि स्थानीय र प्रदेश सरकारले पहल नगर्दा पीडितहरूको बिचल्ली भएको छ। गत साउन 14 गते राति परेको अविरल वर्षापछिको बाढीबाट विस्थापित भएका कैलालीको भजनीका बाढी पीडित परिवार अझै पुनर्स्थापित हुन सकेका छैनन्। बाढीबाट विस्थापित भएपछि बस्ने गाँस र खाने गाँसको टुङ्गो अझै नलाग्दा उनीहरू पुनर्स्थापित हुन नसकेका हुन्। अब हामीलाई केही दिन अगाडि 25 किलो चामल मिलेको थियो। 25 किलो चामलको 8 जना मेरो परिवार छ। 8 जना परिवारमा अब थोरै मात्रै होला, 2-2.5 किलो बच्या होला। अब भोलि पछि हामीले के गर्ने, के खाने भन्ने किसिमको चिन्ताले पिरोलिरहेको छ। बाढीले घर जमिन र खेत बगाएर घरबार विहीन भएकाहरू अहिले सडक र सामुदायिक वनको चौरमा झण्डै 3 महिनादेखि कष्टकर जीवन यापन गरिरहेका छन्। जम्मै ले गिलास अक्को धान नहीं हो हमारे खेत में, खैना घास फिर हमें गारबा हो। यहाँ हमारे ने तो राहत होत नहीं मिलत। बाढीबाट विस्थापित भएर भोकै खुला आकाश मुनि बसेको 3 महिना बितिसक्दा पनि कुनै तहको सरकारले पीडितका लागि गतिलो कदम नचालेको बाढी पीडितहरू बताउँछन्।
अब पहिलाको भएको जमिन जग्गा पनि नदीले बगाएको र अहिले हामीलाई सरकारद्वारा कुनै राहतहरू केही पनि बस्नको खानाको कुनै सुविधा छैन, बस्ने बास र खाने गाँसको कुनै पनि छैन। नेपाल सरकारबाट हामी वञ्चित छौँ, केही पनि छैन सर। 2040 सालदेखि डुबान र बगानको मार खेप्दै आएका भजनीका जनता यति बेला दीर्घकालीन समस्या समाधानको खोजीमा छन्। दशकौंदेखि घर खेत गुमाउँदै आएका वास्तविक बाढी पीडितहरूको लेखाजोखा गरेर सरकारले सुरक्षित स्थानमा वासस्थानको टुङ्गो लगाउनु पर्ने उनीहरूको माग रहेको छ। सत्य तथ्य छानबिन होस्, त्यसपछि उचित जो पीडित छ त्यो पीडितलाई हेरेर उचित तिनीहरूलाई राहत दियोस्। भूमिहीन भएकालाई एक कट्टा जमिन पनि हुनु पर्यो, वासस्थान हुनु पर्यो। यो क्षेत्रलाई जति पनि बाढी पीडित छन्, बगान क्षेत्र छन्, तिनीहरूलाई सबै बाढी पीडित घोषणा क्षेत्र राख्नुपर्छ, तिनलाई आरक्षणमा राख्नुपर्छ। वास्तविक पीडित र जोखिम बस्तीको लागत संकलन गरिसकेको भजनी नगरपालिकाले बताएको छ। बाढीले घरखेत बगाएर उठीबास लागेका तथा अन्य कुनै स्थानमा पनि वैकल्पिक व्यवस्था नभएका पीडितहरूको पुनर्स्थापनाको लागि नगरपालिकाले पहल चालिसकेको नगर प्रमुख शेरबहादुर चौधरीले बताएका छन्। एकदम समस्या छ, उसँग एक आफूसँग बनाउने घर पनि छैन र अन्य कुनै पनि ठाउँमा घर बनाउने जग्गा जमिन पनि छैन, विकल्पको रूपमा केही छैन। त्यस्तो व्यक्तिलाई अब कुन ठाउँमा कसरी स्थानान्तरण गर्ने हो त्यो हामी हाम्रो ठाउँमा त्यो प्रक्रिया चालिसकेका छौँ। यो वर्षको बाढीमा 3 जनाले ज्यान गुमाए भने 2500 भन्दा बढी घर आंशिक र झण्डै 1700 घर परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। भजनी नगरपालिका क्षेत्रमा मात्रै 4 बिघा जमिनमा लगाएको धान बाली पूर्ण रूपमा नष्ट भएको थियो। यति ठूलो जनधनको नोक्सानी बेहोरेका जनताका लागि सरकारले आश्वासन बमोजिम यथाशीघ्र काम गर्न जरुरी देखिएको छ। एबी न्यूज खबरका लागि मंगल बाँसकोटे कैलाली। कोरोना भाइरसको असरका कारण झापामा 1 दर्जन सडकमा कालोपत्रेको काम रोकिएको छ। लकडाउन सुरु भएसँगै फर्किएका भारतीय कामदार पुनः आउन नसक्दा गत आर्थिक वर्षमै पूरा हुनुपर्ने सडकको कालोपत्रेको काम अझै रोकिएको अवस्थामा छ। झापामा सडक कालोपत्रे गर्ने योजना अलपत्र परेको छ। कोरोना भाइरस संक्रमणको असरका कारण गत आर्थिक वर्षमै सकिनुपर्ने सडक कालोपत्रेको काम रोकिएको हो। लकडाउन सुरु भएसँगै फर्किएका भारतीय कामदार पुनः आउन नसक्दा सडक कालोपत्रे र ग्राभेलको काम अगाडि बढ्न नसकेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। पूर्वाधार विकास कार्यालय अन्तर्गत गत आर्थिक वर्षमै सकिनुपर्ने जिल्लामा मुख्यमन्त्री ग्रामीण सडक सहित 27 वटा योजना थिए, तर यसमा 12 वटा मात्र सकिए, बाँकी 15 वटा सडक कालोपत्रेको चरणमा छन्। गत आर्थिक वर्षभित्रै सक्ने गरी सम्झौता भएका धेरै सडक कालोपत्रे हुन नपाएर रोकिएकाको काम अहिले भइरहेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। लकडाउनकै कारणले गर्दाखेरि हो। जुन हाम्रो पिक आवर जुन काम गर्ने समय थियो त्यही बेलामा कोरोनाको महामारी आयो, जसले गर्दाखेरि हामीले 1 महिना त केही काम नै गर्न सकेनौँ। त्यसले गर्दा नै हामीले समयमा सम्पन्न गर्न नसकेको अवस्था रह्यो। जिल्लाका सबै स्थानीय तहसम्म पुग्न सहज बनाउने उद्देश्यका साथ सडक उन्नतिका लागि अघिल्लो वर्षदेखि सङ्घ, प्रदेश र स्थानीय तहले करोडौं रुपियाँ बजेट विनियोजन गरेका थिए। पूर्वाधार विकास कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 19 वटा पुल पुलेसा सहित आधा दर्जन बहुवर्षे सडकका काम भइरहेका छन्। ती सडक र पुल पुलेसाका लागि सङ्घ र प्रदेश सरकारको करिब 1 अर्ब 59 करोड भन्दा बढी बजेट छ। झापा जिल्लामा साल बसाली योजना 28 वटा रहेको थियो, त्यसमध्ये चाहिँ एउटा चाहिँ ठेक्का लाग्न सकेन र बाँकी रहेका 27 वटा योजना मध्ये गत आबमा हाम्रो 9 वटा सम्पन्न भएको थियो। स्थिति सहज भए सबैजसो सडक ठेक्का सम्झौता भन्दा झण्डै 2 महिना अगावै सकिने निर्माण व्यवसायीको भनाइ छ। कालोपत्रेको काम नेपाली मजदुरहरूले गर्न नजान्ने भएकाले भारतबाटै मान्छे ल्याउनु पर्ने अवस्था निर्माण व्यवसायीसँग छ। इन्डियन कामदारहरूमै भर पर्नुपर्ने अवस्था भएकोले हालसम्म कामहरू नभएको गरेका छन् र भर्खरै मात्र अलिअलि कामदारहरू आपूर्ति हुन थालेकोले बिस्तारै बिस्तारै विकास निर्माणका कामहरू सुरु भइरहेको छन्, तर द्रुत गतिमा हाल पनि गर्न सकिएको छैन। अघिल्लो आर्थिक वर्षमा सकिने सबैजसो योजनाको सरकारद्वारा कम्तीमा 6 महिना म्याद थप गरिएसँगै अहिले रोकिएका योजनाका काम भने अगाडि बढेको छ। सन्तोष नेउपाने, झापा।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय अन्तर्गतको फिल्ड कार्यालय दोलखाले 2 वर्षसम्म काम नगर्दा कार्यालय परिसरमा राखिएका सामग्री जीर्ण बन्दै गएको छ। खानेपानी निर्माण तथा मर्मतका नाममा खरिद गरिएको सामग्री सर्वसाधारणसम्म नपुर्याउँदा सामग्री कामै नलाग्ने अवस्थामा पुगेको छ। कर्मचारी अभाव र कोरोनाको कारण देखाई खानेपानी योजनाहरू सुचारू नगर्दा दोलखावासी खानेपानी सेवा पाउनबाट वञ्चित छन्। अर्कातिर समयमा योजना सुचारू नहुँदा योजनाका लागि भित्राइएका सामग्री जीर्ण बन्दै गएका छन्। यता डिभिजन कार्यालय रामेछापमा सरेका कारण काम गर्न अप्ठ्यारो भएको भन्दै पन्छिने गरेका छन्। वडा नम्बर 3 र 4 को लागि खानेपानी ल्याउन खोजेको हामीले मिरेकबाट त्यहाँ चाहिँ तपाईँको त्यहाँको स्थानीयहरूको माग चाहिँ उनीहरूको माग पुरा भए मात्र काम गरेर दिन्छौँ न त दिन्न भन्ने जस्तो कुरा आयो होइन। यी कुरा मैले हामी गाउँपालिकामा पनि तपाईँ चिठो पठाएर आदान प्रदान गरेर गएर वर्ष गरेको थिएँ, यहाँ पठाएको थिएँ, के पनि जवाफ आएन। जिल्लामा नयाँ पुराना गरेर 43वटा आयोजना रहेका छन्, तर कर्मचारी भने 3 जना मात्र हुँदा समस्या भएको कार्यालयको भनाइ छ। पटक पटक कर्मचारी व्यवस्थापन गरिदिन लिखित तथा मौखिक अनुरोध गरे पनि डिभिजन कार्यालय रामेछापले बेवास्ता गरेको कार्यालय प्रमुखको गुनासो छ। पुरानै हो 3 करोड 89 लाख हो, बाँकी चाहिँ अरू चाहिँ तपाईँको चाहिँ कति 1.5 करोड अरू नयाँ योजनामा छ। जस्तै श्यामामालीमा पनि चलिरहेछ। अब चाहिँ तपाईँको यो कालीचोकमा चाहिँ तपाईँको चाहिँ गत वर्ष गर्नुपर्ने कोरोनाले गर्दाखेरि गर्न सकेन, त्यहाँ पनि मूल विवाद भएर चाहिँ तपाईँको काम गर्न सकिएन। कालिचोक गाउँपालिकाको वडा नम्बर 1 र 2 मा ठेकेदार मार्फत काम गर्न लगाउँदा स्थानीयवासीले काममा अवरोध पुर्याएकोले पनि ढिलाइ भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ। जनप्रतिनिधिकै संरक्षणमा केही स्थानीयवासीले पैसा माग गर्दै काममा अवरोध पुर्याएको कार्यालयको गुनासो छ। नयाँ आयोजनाका लागि थन्काइएका खानेपानीका सामग्रीहरू दशैंपछि या तिहारसम्म मात्र फिल्डमा पुर्याउने योजना रहेको कार्यालयले जनाएको छ। अब हाम्रो नयाँ योजनाको लागि चाहिँ अहिले आएका पाइपहरू चाहिँ फिल्डमा दशैं पछाडि अथवा तिहार पछाडि चाहिँ हामीले फिल्डमा लगाउने काम गर्छौँ। दोलखा जिल्लामा हाल 80% नागरिकहरू खानेपानीको सहज पहुँचमा रहेका छन्। 20औं वर्ष अघिदेखिका आयोजनाहरू मर्मत गरेर 100% नागरिकको खानेपानीमा सहज पहुँच पुग्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अहिले प्रदेश नम्बर 1, प्रदेश 2, बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भएको छ। मध्याह्नपछि प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेशका अधिकांश भागमा आंशिकदेखि सामान्य बदली भई 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियसको बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 5:42 हुनेछ। आज देशभरको मौसमी अवस्था कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.evinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।